यस विद्यालय सुधार योजना कार्यक्रमका आदरणीय अध्यक्ष साथै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका प्रमुख आदरणीय केसीज्यू, त्यस्तै बेनी नगरपालिकाका प्रमुख आदरणीय गुरु हरिकुमार श्रेष्ठज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारी आदरणीय सर चिरञ्जीवी राणा सर, त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत वल्लभराज ढकालकर र साथसाथै मत्र आसीन अन्य आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका अन्य विद्यार्थी, अन्य शिक्षक साथीहरू र साथसाथै हाम्रो यस जामुना खर्क माध्यमिक विद्यालयका फिडर स्कुलका प्राध्यापक सरहरू पनि हुनुहुन्छ, आदरणीय सरहरू र साथसाथै यस हाम्रो गुरु योजना निर्माण कार्यमा सहभागी अन्य साथीहरू। साँच्चै नै यो भेगमा अथवा बेनी नगरपालिकाभित्र एउटा कोसेढुङ्गा थप्ने काम अगाडि बढिराखेको छ। हुन त हाम्रो नेरोफेरोमा रहेका छिमेकी अन्य विद्यालयहरू दाना साथसाथै बाबिएचहरूमा पनि यस्ता कार्यक्रमहरू सुरुवात भइराखेका छन् र हामीले यस नगरपालिकामा यो नयाँ कार्यक्रमहरू सुरु गरिराखेका छौँ र यसले पक्कै पनि यो हाम्रो नगरपालिकाभित्र र साथसाथै म्याग्दी जिल्लाभित्र र म्याग्दी जिल्ला बाहिर पनि अहिले त हामी सीमित एउटा 10 मावि शिक्षा मात्रै सञ्चालन गरिराखेका छौँ। जब यस कार्यक्रमले हामीलाई सपोर्ट गर्नेछ तत्पश्चात हामीले प्राविधिक धारका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र साइन्स कार्यक्रम पनि अथवा साइन्स एउटा फ्याकल्टीलाई पनि हामीले सञ्चालन गर्ने जमर्को गरिराखेका छौँ अथवा हाम्रो गुरु योजनाभित्र समावेश भइरहेको छ र यस गुरु योजनालाई अगाडि बढाउने क्रममा बेनी नगरपालिका साथसाथै यस म्याग्दी जिल्लाभित्र रहेका स्थानीय सरकारहरूले जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र यो कार्यदलको सदस्यको तर्फदेखि हार्दिक आभार अथवा स्वागत व्यक्त गर्न चाहन्छु र पक्कै पनि यो कार्यक्रमले भावी दिनहरूमा एउटा शिक्षामा नयाँ कोसेढुङ्गा थप्नेछ र आउने पिँढीहरूलाई सही किसिमको शिक्षा प्रदान गर्नेछ, सिपमूलक शिक्षा प्रदान गर्नेछ र त्यो सिपमूलक शिक्षा प्राप्त गरिसकेपछि हाम्रा भाइ बहिनीहरूले आउने दिनहरूमा आफ्नो जीवनलाई अझै सरलीकृत रूपमा ज्ञान, सिप र धारणामा आफ्नो ज्ञानलाई लिनेछन् र व्यवहारमा प्रयोग गर्नेछन्। यस प्रक्रियामा यस जामुना खर्क उच्च माविले एउटा कोसेढुङ्गा अगाडि बढाइराखेको छ अथवा कोसेढुङ्गाको रूपमा काम गरिराखेको छ। त्यस कार्यमा यहाँहरूको भरपुर सहयोग पाउने आशा म यो गुरु योजना निर्माण गर्ने समितिको सदस्यको तर्फदेखि र म त्यही ठाउँमा रहेको एउटा अभिभावकको तर्फदेखि र विगतमा मैले 4-5 वर्ष त्यही स्कुलमा कार्य गरेर निस्किराखेको शिक्षकको तर्फदेखि पनि एउटा महत्त्वपूर्ण देनको रूपमा लिइराखेको छु र आउने दिनहरूमा पनि यसले अझै महत्त्वपूर्ण क्रियाकलाप गर्नेछ भन्ने कुराहरू राख्दै पुनः यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। सम्पूर्ण नगरपालिकाका विभिन्न शाखाका अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित वैश्य महासङ्घका अध्यक्षज्यू, पत्रकार महासङ्घका प्रतिनिधिज्यू, पत्रकार साथीहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, स्रोत व्यक्तिज्यूहरू,
विद्यालयका शिक्षक साथीहरू र सम्पूर्णमा छिमेकी विद्यालयका विद्यालयको तर्फबाट पुनः हार्दिक स्वागत अभिवादन गर्दछु। यो हाम्रो अलिकति यो सामान्य औपचारिक र धेरै अनौपचारिक खालको कार्यक्रमको फोटोमा हामी सिक्नुहुँदैछौँ। खास गरी नेपाल सरकारले यो आजभोलि लागू भएको विद्यालय क्षेत्र सुधार योजना अन्तर्गत चाहिँ यो विद्यालय क्षेत्र सुधार योजनाको कार्यावधिभित्र 1000वटा विद्यालयलाई नमुना विद्यालयदेखि विकास गर्ने कार्यक्रम नेपाल सरकारको छ र नेपाल सरकारको त्यही कार्यक्रम अन्तर्गत प्रस्तुत नेपालको अब 100वटा विद्यालयहरूलाई नमुना विद्यालयको विद्यालय विकासको लागि छनौट गर्ने र तिनीहरूमा चाहिँ 5 वर्षको अवधिभित्र सम्पूर्ण पूर्वाधारहरूको निर्माण गरेर त्यसलाई नमुना विद्यालय घोषित गर्ने कार्यक्रम अन्तर्गत हाम्रो विद्यालय यो अघिल्लै वर्ष आर्थिक वर्ष 77-78 लागि हाम्रो विद्यालय छनौट भएको थियो। तर कोभिडको कारणले गर्दाखेरि त्यो कार्यक्रम 1 वर्ष हाम्रो त्यत्तिकै रहन गयो। मन्त्रालयबाट बजेट पनि प्राप्त भएन र हामीलाई एउटा कार्यान्वयन निर्देशिका पनि आएन र त्यसले गर्दाखेरि हामी 1 वर्ष ढिलो हुन पुग्यौँ। म्याग्दी जिल्लामा हामीभन्दा अग्रज विद्यालय 2वटा अहिले छन्। अघिल्लै वर्ष चाहिँ छनौट भएर काम गरिराखेका ज्ञानप्रकाश मावि दाना छ एउटा चाहिँ मङ्गला मावि बालिया चौरमा र यो अन्तर्गत खास गरी यो 1000वटा विद्यालय निर्माण गर्ने भने पनि अहिलेको नर्म्स भनेको 1 स्थानीय तह 1 नमुना विद्यालय भन्ने छ। त्यो भएको हुनाले बेरी नगरपालिका अन्तर्गतको नमुना विद्यालयको विद्यालय छनौट भएको अवस्था हो र यो विभिन्न कार्य प्रक्रियामा हामीले यसलाई काम गर्ने प्रक्रिया अन्तर्गत चाहिँ हामीले गरेका गुरु योजनाहरू चाहिँ र अनि त्यसपछि अब विपद व्यवस्थापन योजना भनेर चाहिँ हामीले राखेका छौँ। हाम्रो विद्यालयमा हाम्रो क्षेत्रमा के विपद आउन सक्छ र त्यसलाई कसरी व्यवस्थित गर्ने त भनेर यो विपद व्यवस्थापन पनि राखेका छौँ। हाम्रो भूकम्प आउन सक्ला, बाढी पहिरो आउन सक्ला, अनि अब हुरी बतासहरू आउन सक्ने भयो, आगोलागी हुनुभयो, चट्याङहरू होला, सडक दुर्घटनाहरू होला, त्यसलाई हामीले न्यूनीकरण गर्नको लागि के गर्ने भनेर चाहिँ पनि यो विपद व्यवस्थापन योजना पनि हाम्रो यो गुरु योजनाभित्र राखेका छौँ यो 5 वर्षे कार्यकलापभित्र। अब त्यसपछि हामीले चाहिँ विद्यार्थीहरूको प्रक्षेपण गरेका छौँ। जस्तो हामीले 5 वर्षभित्र कति विद्यार्थी बनाउँछौँ त अहिले कति छ र त्यो आकर्षण कसरी गर्छौँ भन्दा हामी चाहिँ अहिले भएको हालको अवस्था भनेर देखेका छौँ। त्यो पहिलो वर्ष हो। अनि दोस्रो, तेस्रो, चौथो र पाँचौँ वर्ष गरेर यो विद्यार्थी प्रक्षेपण पनि गरिएको छ र यो प्रक्षेपित विद्यार्थीको विवरण अनुसार चाहिँ 5 वर्षमा हामीले 731 जना विद्यार्थी हामीले निर्माण गर्छौँ, सङ्कलन गर्छौँ। 731 जना विद्यार्थीहरू हामीले त्यहाँ बनाउँछौँ भनेको र प्रक्षेपणका आधारहरू के त होइन कसरी बनाउँछौँ त हामीले भन्दाखेरि हामीले त्यो कार्यक्रमहरू के गऱ्यौँ भने विद्यार्थी बढ्लान् भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। जस्तो बालमैत्री शिक्षणमा जोड, खेल सामग्री खेलकुद सामग्रीको आयोजना गर्ने, कक्षा कोठाहरू, दिवा खाजाको व्यवस्था भइराखेको छ, अझै व्यवस्थित गर्ने, क्रियाकलापहरू गर्ने, यातायात साधनको व्यवस्था, होस्टेल व्यवस्था, अनि मर्जिङको कुरा, अलिकति निजी विद्यालयमा जाने विद्यार्थीहरूलाई आकर्षित गर्ने कुरा, अङ्ग्रेजी नेपाली दुवै माध्यममा पढाउने कुरा, बाल उद्यानका कुरा, हरियाली वातावरण निर्माण गर्ने, पार्किङ, अनि कमजोर विद्यार्थीहरूलाई अतिरिक्त कक्षाको व्यवस्था, 11-12मा विज्ञान कक्षा सुरुवात गर्ने र अनि त्यसपछि प्राविधिक भागका कक्षाहरू सञ्चालन गर्ने। त्यति कामहरू गऱ्यौँ भने हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या वृद्धि भएर हाम्रो रुगाउनेको जसमा चाहिँ माथिल्लो चाहिँ एक स्किम बिल्डिङ हो त्यो स्किमको र तल्लो चाहिँ हामी पर्को अब हामीले जे सम्बन्धहरू पर्छ त्यो तल्लो फ्लोरमा भन्छ र माथिल्लो फ्लोरमा पनि हुन्छ। यो पर्पज कन्स्ट्रक्सन साइड हाम्रो चाहिँ क्षेत्रको पैसाले भन्नुभयो तर हाम्रो चाहिँ निर्माण कतिमा हुन्छ त भन्दाखेरि माथिल्लो प्लटमा चाहिँ झन्
रोड पनि 14 आनामा भएको हाम्रो सन्देश छ र तल चाहिँ 5 रोड पनि 13 आना हाम्रो यो चाहिँ टेस्ट गर्दाखेरि अपर प्लटको चाहिँ एरियल भ्यू भन्दैछ है जसमा हाम्रो सबभन्दा लेफ्ट साइडतिर हाम्रो एलसिएसदेखि त्यो एक्सट्रिम बिल्डिङ हो माथिल्लो सबभन्दा माथिल्लो टपमा हाम्रो चाहिँ होस्टेलको बिल्डिङ हुन्छ सँगसँगै हाम्रो दाहिनेतिर ठाडो देख्दैछौँ त्यो नै होस्टेल बिल्डिङ हुन्छ तल हाम्रो 3 नम्बर देखिरहेको छ त्यो चाहिँ अडिटोरियम बिल्डिङ हाम्रो यो चाहिँ तल हुन तल्लो फ्लोरको चाहिँ एरियल भ्यू हो जसमा हाम्रो चाहिँ क्यान्टिन बन्छ 8 नम्बरमा 2 नम्बरमा चाहिँ हाम्रो स्कुल हो 2 नम्बरको माथिल्लो तल त्यसै गरी पछाडि 5 नम्बरमा चाहिँ हाम्रो बोइज र गर्ल्सको लागि चाहिँ रेस्टरुम हुन्थ्यो त्यसै गरी पछाडि हामीले 5 नम्बर देख्छौँ सबभन्दा तल त्यो चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ बिल्डिङ र 9 नम्बरमा चाहिँ हाम्रो मन्दिर बन्छ त्यसै गरी 12मा चाहिँ फुड रेस्टुरेन्ट छ र 11मा चाहिँ वेटिङ सेट हाम्रो त्यो बस्नको लागि जसमा हामीले चाहिँ 2टा बिल्डिङ एडमिनिस्ट्रेटिभ ब्लक स्टुडेन्ट हल अनि होस्टेल वेज र गर्ल्सलाई अलग अलग क्यान्टिन भोकेसनल हाउस अनि रेस्टरुम अलग अलग वेज र गर्ल्सको लागि अनि चिल्ड्रेन पार्क टेम्पल गार्ड हाउस त्यसै गरी वेडिङ सेट र इन्ट्रान्स गेट हुन्छ योजना छ यसको चाहिँ अग्रिम सफलता के बताउनु विद्यालय स्कोरको कुरा गर्नुभएको थियो त्यो स्कोर यहाँहरूको कुनै एउटा चाहिँ सिस्टमले निकालेको स्कोर होला अब नगरपालिकाको चाहिँ सिङ्गल पनि नगरपालिका भरिमा चाहिँ स्कोरका हिसाबले कुन चाहिँ अगाडि छ भनेर चाहिँ हामीलाई जानकारी छैन अर्को सामुदायिक अपलब्धिको कुरा गर्नुभएको थियो सामुदायिक अपलब्धि यो योजनामा त्यहाँका अभिभावकदेखि लिएर यसमा विद्यालयसँग सरकार राख्ने सबैलाई यो योजनासँगको चाहिँ अपलब्ध हुने हिसाबले छलफल गर्दा पुर्याएको चाहिँ दृष्टिहरू अब डिटेलमा त हामीले हेर्न पाइएन त्यो अपलब्ध चाहिँ सामुदायिक अपलब्धको विषयमा प्रत्येक अभिभावक पनि यो योजना सम्पन्न गर्नको लागि यो पनि जिम्मेवारी हुने हिसाबले कार्ययोजना चाहिँ बनेको होला मलाई त्यो लाग्छ अर्को लास्टमा चाहिँ राख्नु भएको छ मोनिटरिङको चाहिँ जुन अनुगमनको यो कामहरू कुन काम कुन कहिले गर्ने भनेर चाहिँ जुन प्राइभेटको हिसाबले राख्नु भएको छ त्यो भयो कि भएन भन्ने हिसाबले चाहिँ छुट्टा छुट्टै पार्टको अनुगमनको चाहिँ टोली विभिन्न सेक्टर यदि धेरै काम छ त्यसलाई चाहिँ अनुगमन भयो कि भएन र किन भएन भन्ने हिसाबले चाहिँ एउटा टिम यहाँहरूको चाहिँ भयो भने चाहिँ यो कामलाई चाहिँ रिजल्टलाई चाहिँ हेर्न चाहिँ सजिलो होला भन्ने लाग्छ अर्को त्यहाँ एउटा बालमैत्री भन्ने शब्द प्रयोग गर्नुभएको थियो अनि भर्खरै पनि यही बालमैत्री स्थानीय शासन कार्यक्रम एटेन्ड गरेर भर्खरै हामी विद्यालयमा चाहिँ बालबालिकाको चाहिँ सशक्तिकरणको पाठमा अब नगरपालिकाको शिक्षाको आफ्नै कार्यक्रमहरू पनि हुनसक्छ बालबालिकाको सशक्तिकरणको भनेको नै त्यसको चाहिँ विद्यार्थीहरूको उसले विद्यालयले लिएको लक्ष्यको तुलनाको जग हो बालबालिकाको पाठमा त्यसका लागि चाहिँ अब हामी बालकला भन्छ चाहिँ कतिपय वडाहरूको यो नगरपालिकाभित्र पनि चाहिँ वडा स्तरीय बाल विद्यालय स्तरीय बाल क्लबको अवस्थाको हामी पनि अपडेट हुँदैछौँ त्यसमा चाहिँ भोलिन्टियरली पनि हामीले चाहिँ यहाँहरू चाहिँ प्रयोग गर्न सक्छौँ यो विषयमा र अर्को बालबालिकालाई संस्कारको विकास गर्नका लागि चाहिँ यो योजनाले चाहिँ कसरी समेट्न सक्छ यही डिटेल होला डिटेलमा चाहिँ गइएन संस्कारको कुराहरू पनि चाहिँ अलिकति एप्रिसिएसन भएको अवस्था हामी सक्छौँ हजुरले त्यहाँ भन्नुभएको छ नर्सरीदेखि इङ्ग्लिस मिडियममा लाने त हो पढाइ चाहिँ इङ्ग्लिस मिडियममा हो तर चाहिँ त्यहाँ एउटा सानो त्यो जुन बनाएको कार्ययोजनामा एउटा चाहिँ विद्यार्थी शिक्षक र अभिभावक बिचको एउटा रिलेसनसिप डेभलप गर्ने
एउटा अहिले कस्तो भएको छ भने एउटा त्यो ट्राइङ्गुलर रिलेसनसिप तपाईँको बच्चाले के गरिरहेको छ भन्ने कुरा, बच्चालाई कसरी काउन्सिलिङ गर्ने, कसरी हुर्काउने, बच्चा कहाँ छ भन्ने कुरा बच्चाले कहाँ पढाएको छ, बच्चा कम्तीमा पनि मेरो बच्चा बिग्रिनु हुँदैन भन्ने किसिमको ज्ञान चाहिँ बाआमालाई अभिभावकलाई छैन कि। धेरै बच्चाहरू तपाईँको स्कुलको पहुँचमा पुगेका, शिक्षा पनि हासिल गरेका, तर चाहिँ उनीहरूको गन्तव्य कहाँ आउँछ, उनीहरूको काम कर्तव्य अधिकार, उनीहरूको आफ्नो दायित्व के हो भन्ने कुरा भुलेर लरबराउनेहरूको सङ्ख्या धेरै छ अहिले पनि बजारमा। तपाईँको चाहिँ 6-7 लाखको बाबुआमाले केसम्म गर्छन् भने तपाईँको घडेरी बेचेर पनि तपाईँको 6 लाखदेखि 12 लाखसम्मको बाइक पनि किनिदिन तयार हुने, उसले लगेर एउटा खाल्टा खसाल्ने, मान्छेलाई चप्पु हाने पनि त्यो पैसा जरिमाना तिर्न तयार हुने। र बच्चैदेखि तपाईँको चाहिँ बच्चालाई चाहिँ एउटा कानुनी शिक्षादेखि लिएर अभिभावकलाई र विद्यार्थीलाई हरेक महिनामा चाहिँ तपाईँको चाहिँ विद्यार्थी, शिक्षक र अभिभावकलाई जोडेर चाहिँ तपाईँको चाहिँ बच्चालाई चाहिँ सही मार्ग, तपाईँको बच्चा सही ठाउँमा छ कि छैन भन्ने किसिमको अहिलेका आवश्यकै कुरा भयो भने शिक्षा अभिभावकलाई चाहियो। विद्यार्थीले त पढ्ने भयो, तर शिक्षा अभिभावकलाई चाहिने भयो भने अवस्था त्यो हो। तर अधिकांश अभिभावकहरूले आज सबै कुरा काटेर पनि बच्चाको अनावश्यक आवश्यकताहरू परिपूर्ति गर्न लाग्नु नै यो तपाईँको समाज बिग्रिनु, बच्चा बिग्रिनु, अनि उसले गरेर अपराधका क्रियाकलापहरू सिर्जना गर्नु, यस्तो कुराहरू आएको हुनाले त्यसलाई पनि हल्का जोड्न सक्यो भने अझ उचित हुन्छ। अब यो शिक्षा ठ्याक्कै अब शैक्षिक टेक्निकल हिसाबले चाहिँ के सुझावहरू छ भने नगरपालिका मैले थोरै नमिल्ने सवाल थियो त्यो उहाँले पछि भन्नु होला। यो अलिकति यहाँ धेरै कुराहरू जोड्नु सुन्ना सरले, यो सायद नेपाल सरकारले हटाइदियो भन्ने पनि आज यो नैतिक शिक्षालाई हामीले फेरि पुनर्जीवित गराउन सकिने अवस्था थियो कि थिएन। अहिले हाम्रो कृष्ण बानीले भनेको त्यसले पनि सम्हाल्न सक्छ होला। त्यसपछि मलाई अब तपाईँहरूलाई खड्किन पर्ने हो जस्तो लाग्छ मलाई भन्दा भोलिका दिनमा हाम्रो यो के अरे के भन्छ अरे म्याथ टिचर खोज्न अरू मुलुकमा जानुपर्ने हो कि अब हाम्रो यहाँ के हो यो म्याथको बारेमा यहाँ खुलेन। मैले सुन्न भ्याइ नै दिएँ अरे यो म्याथ टिचर खोज्न अरू मुलुकमा जानुपर्ने हो कि हामीले उत्पादन गर्ने हो, यो कुरा समेट्न पर्ने हो कि जस्तो पनि लाग्छ है मलाई। अब र मैले चाहिँ अब यो राम्रो कार्यक्रम छ हाम्रो नगरपालिकाभित्र एउटा चाहिँ नमुना विद्यालय हाम्रो जमनहर्कमा सुरु हुन गएको छ। सफल होस्, शिखर चुमोस्, हामीहरू साथ रहन्छ। र यी विषयमा यो नैतिक शिक्षा र यो चाहिँ म्याथको चाहिँ लोभ भयो। यो मलाई यो पहिले बिग स्कुल भनेको ठुलो च्यालेन्ज लाग्छ क्या त्यो। अब हाम्रो छिमेकी पालिका अन्नपूर्ण गाउँपालिकामा समग्रमा 2200 विद्यार्थी छन्, त्यति धेरै विद्यार्थी छन्। हाम्रो एउटै उसमा चाहिँ एउटै स्कुलहरू बेली सामुदायिकमा चाहिँ 1400 विद्यार्थी छन्। यसलाई समग्रमा भन्दा हामी खर्च त त्यो गाउँपालिकामा धेरै खर्च गरेका छौँ। त्यो बिग स्कुल चाहिँ वास्तवमै च्यालेन्ज। एउटा अभिभावकले पनि बच्चालाई छोड्न चाहँदैन, सकेसम्म आफ्नै छत्रछायामा राख्नु पाए हुन्थ्यो भन्छ। अनि त्यसपछि हाम्रो लागि सामुदायिकमा भन्दा त्यहाँ पठाउन थोरै गाह्रो जस्तो मान्छु मैले। किनभने अभिभावक के चाहन्छ भने आफ्नै नजिक होस्, बेनी बस्नुहुन्छ धेरै, त्यो फेरि त्यो वडा नम्बर 6 भन्दा बाहिरको विद्यार्थी तान्नको लागि चाहिँ ठुलो च्यालेन्ज देखेको छु। र यो जति कुराहरू सुनियो नि त्यो कुरा सुनिसकेपछि भित्रैदेखि यस्तो ठुलो योजना रहेछ। मैले सोचेको भन्दा मैले देखेको एउटा दृश्य हुन्छ नि, त्यो दृश्यभन्दा धेरै बढी कुराहरू आयो। हामीले सोचेका हुन्छ नि व्यवस्था, आदर्श व्यवस्थापन भनेको के हो, नमुना व्यवस्थापन भनेको के हो, के हुनुपर्छ, नमुना पुस्तकालय भनेको के हो, नमुना प्रविधि भनेको के हो, त्यो सबै कुरा यहाँ स्पष्टसित देखिएको छ। हाम्रो शिक्षा शाखामा पनि सामान्य छलफल भएको थियो यो 1-1.5 वर्ष पहिला। हामी पनि कुनै विद्यालयमा सङ्ग्रहालय खोलौँ न, प्रकाशमाईमा हाम्रो ठाउँ पनि छ, सङ्ग्रहालय खोल्नलाई हामी सबैले चाह्यौँ भने सहज तरिकाले खोल्न पनि सकिन्छ। गुरुङ ड्रेस ल्याउनलाई पनि समस्या छैन, थकाली ड्रेस ल्याउनलाई पनि समस्या छैन, पहिलाका प्रविधिका कुराहरू ल्याउनलाई पनि समस्या छैन, हलो ल्याउनलाई समस्या छैन। त्यसो गरेर खोलाउन भन्ने कुरा थियो। यस विद्यालयले एउटा कुरा त कार्यविधिमा भएको सबै कुरा भन्यो, त्यसपछि भएका कुराहरू पनि निकै राम्रो कल्पनामा हुने स्कुल जस्तो देखिएको छ। म यसको लागि सरहरूलाई यति राम्रो इमेजिनेसनको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यो एउटा हरित विद्यालय कन्सेप्ट हामीले यो वर्ष पनि हाम्रो कार्यक्रममा पनि चाहिँ लागू गरेका छौँ। जामुना खड्काले 24 रोपनीमा हरित विद्यालय हामी बनाउन सक्छौँ, हरितका कुराहरू विद्यार्थीलाई कार्यक्रम पनि दिन सक्छौँ भने एकदम खुसी लागेको छ मलाई। वास्तवमा अहिले यो जति सुने त्यसमा कमेन्ट गर्ने ठाउँै देखेको छैन। तर एउटा आफूलाई के च्यालेन्ज फिल गरेको छु भने यति सबै सेवा सुविधा छ भनेर मैले चाहिँ भनेर अरू विद्यार्थी चाहिँ बढाउन सक्छु कि सक्दिनँ, मेरो पनि एउटा योगदान रहन्छ। नगरपालिकाले आफ्नो तर्फबाट ग्रहण गर्ने बेलामा
त्यहाँ अहिले भएको विद्यार्थी 400 विद्यार्थीलाई 1400 बनाउनको लागि चाहिँ मैले रोल खेल्न सक्छु कि सक्दिनँ, मैले बुझाउन सक्छु कि सक्दिनँ अभिभावकलाई। यहाँ चाहिँ महिला छात्राहरूको लागि पनि छ, छात्राको लागि पनि छ। हाम्रो शिक्षा पनि अघि सरले आइएसए भन्नुभयो, सबैले इन्टरनेसनल स्ट्यान्डर्ड स्कुल अवार्ड, त्यो स्कुल अवार्ड पाएको हाम्रै जिल्लामा हामी पहिलो हौँ भनेर सरले भन्नुभएको छ। त्यो लाइनमा गएको त्यो सबै पाउँदै गर्दा मैले भन्दै गर्दाखेरि चाहिँ मैले विद्यार्थी सङ्ख्या पुऱ्याउन सक्छु कि सक्दिनँ भने चाहिँ मैले एउटा च्यालेन्ज फिल गरेको छु। अर्को कुरा चाहिँ यति कुरा हामी सबैको अगाडि एउटा गुरु योजना पेस गरिसकेपछि ए अनुसार विद्यालय काम गर्न सक्छ कि सक्दिनँ, त्यो काममा म सघाउन सक्छु कि सक्दिनँ। विद्यालयले गर्ने काममा चाहिँ मेरो पर्सनल तर्फबाट चाहिँ त्यो रहेको छ। अनि त्यसपछि म चाहिँ विद्यालयलाई आदर्श व्यवस्थापन गरोस्, मैले चाहिँ अरू विद्यालयहरू पनि एउटा अन्तर्क्रिया कार्यक्रम राखेर अहिले यो वर्ष पनि हामीले कार्यक्रम राखेका छौँ। अन्तर्क्रिया राखेर त्यो विद्यालयले गरेका राम्रा कुराहरू शैक्षिक सरकार राख्ने सबैलाई चाहिँ पुर्याउनु पायो हुन्थ्यो भन्ने र विशेष त आजको विषयवस्तुमा कमेन्ट गर्ने ठाउँ दिएको छ। सरहरूले भनिसक्नुभयो अभिभावकका कुराहरू पनि, अभिभावक शिक्षाको कुराहरू पनि आयो। अनि त्यसपछि म्याथ टिचरको पनि कुरा गर्नुभयो। अब अहिले हामीले अब त स्ट्रिमलेस छैन, वान रुटेड एजुकेसन 11-12मा स्ट्रिम त छैन साइन्स म्यानेजमेन्ट, तैपनि हामीले विज्ञानलाई फोकस गरेर अलिकति मात्रामा पनि +2 पास गराउन सक्यौँ भने शिक्षकहरू पनि समस्या होला जस्तो मलाई लाग्दैन। र मैले चाहिँ आज यो सबै अगाडि विद्यालयलाई शुभकामना पनि दिन सक्छु। यो नमुना विद्यालय चाहिँ सरकारको यो कस्तो कार्यक्रम हो भने बिग स्कुल अहिले भन्नुभयो सरले होइन। यहाँ चाहिँ प्रशस्त सुविधा दिएर त्यहाँबाट वरिपरिका आफ्ना सेवा क्षेत्रका विद्यार्थीहरू त्यहाँ आएर पढुन्, त्यहाँबाट विद्यार्थी बढी हुन् भन्ने भन्दा पनि दुनियाँ चाहिँ साना साना विद्यालयहरू धेरै ठाउँमा खुले, टिचरहरू चाहिँ बढी लगानी हुने, त्यसपछि सरकारको लगानी पनि बढी हुने, त्यहाँ प्रतिफल कम आउने, अनि विद्यालयको चाहिँ विद्यालयलाई चाहिँ टिचर नपुग्ने, विद्यार्थी कम हुने। अहिले जुन हामीले भोगिरहेका छौँ त्यो समस्यालाई समाधान गर्नको निम्ति बरु चाहिँ एउटा विद्यालय जस्तो हुनुपर्ने हो, राम्रो विद्यालय भने जस्तो हुनुपर्ने एउटा कल्पनाको त्यस्तै विद्यालय बनाउने र ती वरिपरिका कम विद्यार्थी भने विद्यालयहरूलाई मर्ज गरेर त्यहाँ ल्याएर अनि त्यसपछि सम्भव हुने घरबाट आउने, नहुनेलाई होस्टेलको व्यवस्था पनि गर्ने, गाडीको व्यवस्था पनि गर्ने, सबै चिज गरेर यी धेरै विद्यालयहरू खोल्नुको सट्टा एउटा राम्रो विद्यालय खोल्ने भन्ने कन्सेप्टले आएको। त्यसैले यहाँ फिडर स्कुलका साथीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैले फेरि के बुझ्नु पऱ्यो भने नमुना स्कुल भयो भने हाम्रो विद्यार्थी घट्ने होला न, झन् के हुने होला भनेर असहयोग गर्ने होइन कि अब यो हामी सबैको विद्यालय हो, हाम्रो बच्चाहरूलाई गाडीबाट त्यहाँ पठाउने कि नि हाम्रो स्कुल बन्द गर्ने, त्यसलाई राम्रो बनाउने भन्ने हिसाबमा चाहिँ अरू लाएर सहयोग गरेर बनाउने स्कुल हो कि। त्यहाँ जे चाहिनु पर्ने हो सबै चिज अब गुरु योजना नै बनाउन दिएपछि जस्तो बनाउन चाहेको देऊ, हामी पैसा दिन्छौँ भनेर सरकारले भनिसकेपछि यहाँले चाहिँ के चाहिने त्यो सबै थप्न मिल्छ बरु होइन। मलाई लाग्छ यो कोठाहरू अझै पुग्दैन, प्राविधिक शिक्षा पनि थप्नुपर्ने भएपछि त्यति कोठाहरू अझै पुग्दैन कि भन्ने लाग्छ। अनि उहाँले भन्नुभयो एउटा चाहिँ म्याथको एउटा त्यो पनि एकदमै पोइन्टमै राखेर अनि त्यो म्याथको स्ट्रिम उत्पादन गर्ने हिसाबमा लाँदाखेरि म्याग्दी जिल्लालाई पनि ठुलो योगदान हुन्छ एउटा। अर्को चाहिँ अब यो अर्थुङ्गे विशेष गरी अब निजामती कर्मचारीहरू उत्पादन गर्ने म्याग्दीको एउटा केन्द्र भएको हुनाले त्यसलाई पनि अलि बढी फोकस गरेर अन्त सबै चिज सबै खालको विद्यार्थी उत्पादन हुनेको फेरि पनि त्यहाँको चाहिँ अलिकति त्यो अहिलेसम्मको चाहिँ यो ट्रेन्ड देख्दाखेरि निजामती कर्मचारीमा प्रोत्साहन गर्ने खालका त्यो खालको कार्यक्रम पनि भयो भने ठिकै हुन्छ भन्ने लाग्छ। सर्वप्रथम त यो जुन विद्यालयलाई जुन गुरु योजना प्रस्तुत गर्नुभयो त्यसको लागि यो सफलताको लागि शुभकामना दिन चाहन्छु। यो शिक्षाको क्षेत्रमा हेर्दा मैले पनि करिब 12 वर्ष टिचिङ गरेँ। अहिले मलाई लाग्छ कि हामी त्यसको फेरमा छौँ। सुरुको फेरमा के भनेको विद्यार्थीहरूलाई विद्यार्थी भनेको र मेटेरियल हो, त्यसलाई डिजाइनरले जसरी चाहन्छ त्यही डिजाइनमा मोल्ड गरेर बनाउन सकिन्छ, तयार गर्न सकिन्छ भन्ने हामी केटाकेटी छँदा त्यही किसिमले शिक्षकहरूले पनि त्यो व्यवहार गर्नुहुन्थ्यो। केटाकेटीलाई पिटी पढाइन्थ्यो। पछिल्लो फेजमा मलाई लाग्छ म ब्याचलर मास्टर पढ्ने बेलामा चाहिँ एजुकेसनको कन्सेप्टहरू चाहिँ परिवर्तन भयो।
सेकेन्ड फेजमा चाहिँ के गर्ने भन्दा चिल्ड्रेनहरूको क्यापासिटी, उनीहरूको निड, एक्सपेक्टेसन जे छ त्यही अनुसार त्यसलाई फोकस गरेर विकास गर्नुपर्छ भन्ने। र त्यो पनि नभएर अहिले आएर चाहिँ वर्तमान परिप्रेक्ष्यमा टिचरले टिचिङ गर्ने नभएर त्यसलाई फेसिलिटेट गर्ने मात्र भन्छ। विद्यार्थीहरूको क्षमता छँदैछ, उनीहरूको चाहना के छ, अहिलेको ग्लोबल कन्टेक्स्टमा कसरी उनीहरू विकसित गर्न चाहन्छन् त्यही किसिमले उनीहरूलाई फेसिलिटेट गर्दै जानुपर्छ भन्ने मान्यताको विकास भएको छ। आजको जुन यो प्रस्तुतिकरण भयो, यो फिजिकल व्यवस्थापकीय पक्ष त सबै कुरो एकदम पर्फेक्ट छ, डाउट। यसमा प्राविधिक पाटो भएकोले हामीले बोल्नुपर्ने सबै ठिक छ जस्तो लाग्दैन। हामीले कार्यक्रम बुझेर फिजिकल कुरो चाहिँ र समग्र विद्यालय व्यवस्थापन यो टिचिङ मेथोडोलोजीको सन्दर्भमा चाहिँ अहिले त्यही नै हो, हामीले विद्यार्थीहरूलाई फेसिलिटेट गरियो। अर्को कुरो जुन चाहिँ सरले भन्नुभएको थियो ट्रायङ्गुलर रिलेसनसिप, मैले धेरै जस्तो फोकस गर्छु। अहिले वास्तवमा वर्तमान परिप्रेक्ष्यमा अभिभावक, शिक्षक र विद्यार्थीहरूले आफ्नो दायित्व के हो, आफ्नो जिम्मेवारी के हो, त्यो बहल गर्न सक्ने वातावरण सिर्जना गर्न सक्ने भने हामीले शिक्षालाई प्रभावकारी बनाउन सक्ने जस्तो लाग्छ। अस्ति मात्र एउटा सानो केस आएको थियो, यहाँदेखि एउटा नानीको बच्चाले आउनुभएको थियो। उहाँलाई मैले सोधेँ विद्यार्थी सङ्ख्या कति छ भनेको 10 कक्षामा 15 कक्षा हुनु। 15 विद्यार्थी केटाकेटी के छन्, नाम के हो भनेको थाहा छैन उहाँलाई। मलाई लाग्छ त्यो शिक्षकको गैर जिम्मेवारी जस्तो लाग्छ। आफ्नो विद्यालयमा आफूले पठन गर्ने ठाउँमा 10 कक्षाका 15जना विद्यार्थीको नाम नजान्ने शिक्षकले के पढाउँछ होला। शिक्षकले कम्तीमा के गर्न सक्नु पर्यो भन्दा आफ्नो विद्यार्थीको पढाइको स्तर के छ, उनीहरूको साथीसँग कस्तो छ, उनीहरूको अभिभावक कस्ता छन्, उनीहरूको अभिभावकसँग कसरी इन्ट्रेक्सनमा अगाडि बढाएर विद्यार्थीको भविष्यलाई अझै प्रभावकारी बनाउन सकिन्छ। यदि कुनै गलत बाटोमा लागेको छ भने त्यसलाई कसरी सुधार गर्न सकिन्छ, शिक्षकले निर्वाह गर्ने हो। र प्रत्येक अभिभावकलाई कन्सल्ट गर्ने मलाई लाग्छ पक्कै पनि विद्यार्थीहरूलाई सही ट्र्याकमा ल्याउन सकिन्छ। र अहिलेको वर्तमान परिप्रेक्ष्यमा विद्यार्थीहरू प्राइभेट स्कुलमा जाने कारण पनि त्यही नै हो जस्तो लाग्छ। र अभिभावकहरूले पनि के भनिसकेको बालबालिकालाई आफ्नो विद्यार्थी, आफ्नो छोराछोरीहरूलाई जे चाहियो त्यही पुर्याइदिएर मात्र त्यसलाई दायित्व निर्वाह गरेको भन्ने पक्कै पनि हुँदैन। चाहिएको कुरा पुर्याइदिनु मात्र ठुलो होइन, उसलाई सही ट्र्याकमा ल्याउने, आफ्नो छोराछोरीहरू साथीसँग कस्तो छ, उनीहरूको अभिभावक कस्तो छ, उनीहरूसँग इन्ट्रेक्सन गरेर अगाडि बढ्नु सक्यो। र विशेष गरेर अभिभावकहरूलाई शिक्षकहरूले नै बेला बेलामा अभिभावक भेला राखेर अभिभावकहरूलाई यस्तो ओरिएन्टेसन कार्यक्रम दिन सक्यो भने विद्यार्थीहरूलाई नैतिक शिक्षाको कुराहरू, व्यवहारिक कुराहरू सिकाइदिन सही ट्र्याकमा ल्याउन सकिन्छ जस्तो लाग्छ। र अर्को कुरो अहिले दुरीसकेको कुरा हो, विद्यार्थीबाट 751 विद्यार्थी भन्नुभयो। मलाई चाहिँ अलिकति कन्फ्युजन लागेको थियो। जनसङ्ख्याको लेभल हेर्ने अब भर्नु पर्ने जस्तो छ। 1,13,000 जनसङ्ख्या, त्यसको 30,000 जति विदेश बाहिर छ। त्यो घट्दो जनसङ्ख्यामा कसरी विद्यार्थी पढाउने विषयमा सरले भनिसक्नुभयो। अन्य विद्यालयहरूलाई मर्ज गर्ने र त्यसको लागि भनेको विद्यार्थीहरूलाई एट्र्याक्टिङ गर्ने भनेकै शैक्षिक व्यवस्था, त्यहाँको समग्र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू राख्नु, सबैलाई पढाउने, विद्यार्थीहरूको सङ्ख्या बढाउने हो। त्यसको लागि गुणस्तरीय शिक्षाले महत्त्वपूर्ण हुन जस्तो लाग्छ। मैले अहिले पनि भने गुणस्तरीय शिक्षा भनेको के हो भन्ने कुरो डेफिनेसनै परिवर्तन भइसकेको छ। अहिलेको वर्ल्डलाई भुक्कावर्ड भन्छ, भोलाटाइल, अनसर्टेन, कम्प्लेक्स युएस वर्ल्ड। ग्लोबलाइज हो, ऱ्यापिडली कम्पिटेटिभ छ। यस्तो अवस्थामा हामीले कस्तो शिक्षालाई जोड दिँदा त्यसलाई आवश्यक, विद्यालय आवश्यक, विद्यार्थी विषयलाई फोकस गर्ने भन्नुपर्छ। हामीलाई आवश्यक किसिमको विद्यार्थी गर्न सकिन्छ। त्यसमा जोड दिन सक्यो भने पक्कै पनि विद्यालयलाई यहाँ सबैले चाहे जस्तो एउटा नमुना विद्यालय बनाउन सकिन्छ जस्तो लाग्छ। यति कुरा राख्दै फेरि पनि यहाँको जुन बुझिनुको छ यो बुझिनुअनुसार अगाडि बढ्न सक्नुहोस्। सफलताको शुभकामना
सुझाव भन्दा पनि यो जुन नमुना विद्यालयको योजना गृह योजना स्वीकृत गर्ने र कार्यान्वयन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको हिसाबमा धेरै शिक्षातर्फको सहयोग हाम्रो अर्जुन सरले गर्नुभयो र पूर्वाधार निर्माणतर्फको काममा हामी पनि प्रत्यक्ष संलग्न रह्यौँ। स्कुलको र हाम्रो स्थानीय सरकारवालाहरूसँग हामी छलफलमा रह्यौँ। उहाँहरूको मनसाय के थियो भने उपल्लो जुन बस्ती भएको भेगलाई होस्टेलमा परिणत गर्ने र तल्लो भेगलाई चाहिँ जुन बस्ती नभएको अहिले नयाँ छ त्यसलाई चाहिँ स्कुलको रूपमा विकास गर्ने उहाँहरूको लक्ष्य थियो। त्यो अनुसार हामीले धेरै एक्सर्साइज गऱ्यौँ, कन्सल्टेन्टसँग बस्यौँ, त्यहाँ कसरी हुन्छ धेरै कोठाहरू निकाल्ने, त्यहाँ रहेका इन्डिकेटर अनुसार चाहिँ पूर्वाधार विकास गर्नेतर्फ लाग्यौँ। त्यो अनुसार अहिले तत्कालै हामी चाहिँ त्यो लक्ष्यमा हामी पुग्ने जस्तो देखिएन, किन तल्लोपट्टि हामीले प्रशस्त मात्रामा अब हामीले प्राविधिक सङ्कायहरू सञ्चालन गर्दैछौँ, तीहरूलाई चाहिँ पुग्ने पर्याप्त कोठाहरू हामीले निकाल्न सकेनौँ। त्यो हिसाबमा अहिले हामीले दुइटैलाई नै युज गर्ने तरिकाले टिबिआर बनाएका छौँ। यो बाल मैत्री र अपाङ्ग मैत्रीदेखि लिएर अहिलेको शैक्षिक स्ट्यान्डर्ड अनुसार कक्षा कोठाहरू सुविधाहरू रहने गरी बनेको छ। यही नै मैले जानकारी गराउँदै म प्रत्यक्ष रूपमा संलग्न रहेको हुनाले मेरो सुझाव भन्दा पनि जानकारीको अनुरोध गर्छु मैले। सहकर्मी कर्मचारी साथीहरू विद्यालयले जुन एउटा 5 वर्षीय पूर्व योजना एकदमै मेहनतका साथ बनाएको थियो, आगामी उहाँहरूले गरेको प्रस्तुतिकरणबाट कति कुराहरू हाम्रो साथीहरूले पनि लिइसक्नुभएको छ। त्यसमा मैले प्राविधिक विषयमा मैले धेरै कुरा जान्न पनि जान्दिनँ, मैले भन्न त्यति उपयुक्त हुन्छ जस्तो पनि लाग्दैन। र एउटा कुरा यहाँ 5 वर्षमा यहाँहरूले खर्च गर्ने बजेटको जुन यहाँहरूले एउटा डाटा देखाउनु भयो, त्यो बजेट प्राप्तिको स्रोत कसरी जुटाउनुहुन्छ भने यहाँहरूले त्यो चाहिँ स्रोतको विषय पनि यहाँहरूले गर्नुभएको छ होला, मलाई थाहा छैन। त्यो यहाँ चाहिँ आज चाहिँ देख्नु पाइँदैन। कमसेकम नेपाल सरकारबाट कति तपाईँहरूले स्रोत प्राप्त गर्ने हो, नगरपालिकाबाट यहाँहरूको अपेक्षा के हो, अरू हाम्रो प्रदेश स्तरका कार्यहरूबाट के हो, त्यो कुरा चाहिँ आएको आयो अझै सुन्न सुगन्ध हुन्थ्यो भन्ने लाग्छ। र यो विद्यार्थी सङ्ख्या बढाउने विषय नै अहिलेलाई अलिक बढी चुनौती हो जस्तो लाग्छ। हामीले थर्ड पर्सनको मूल्याङ्कन गर्नलाई चाहिँ सजिलो छ, तर हामी आफ्नो स्व मूल्याङ्कन गर्नलाई चाहिँ गाह्रो छ। अहिलेसम्म हामीले विद्यार्थी किन बढाउन सकेनौँ त, हामीमा के कमजोरी छ, त्यो कुरा पनि एउटा विश्लेषण गर्नुपर्ने जरुरी हो कि जस्तो लाग्छ। किनभने विद्यार्थी त अहिले पनि त्यही ठाउँमा छन्। हाम्रा एउटा विज्ञानको विषय पढाइ नहुँदैमा विद्यार्थी नआउने भन्ने जस्तो मलाई लाग्दैन। किनभने अभिभावकले, म पनि एउटा अभिभावक हो, मेरा पनि बच्चा बच्ची छन्। मैले मेरा बच्चालाई पढाउँदाखेरि कमसेकम त्यहाँका टिचरहरू चाहिँ मेहनती छन् है। अनलाइन क्लास पढाउँदाखेरि त्यहाँका टिचरहरूले पढाएकोमा म सन्तुष्ट छु। त्यसो भएर मलाई त्यहाँको मैले पढाएको सामान्य स्कुल हो, मैले त्यो हुन त धेरै जसो बोर्डिङमै पढाउँछन्, मैले पनि बोर्डिङ नै हो पढाएको, तर पनि मभन्दा मैले पढाउने मेरा बच्चालाई पढाउने बोर्डिङभन्दा धेरै महँगा खालका बोर्डिङहरू, अझै उत्कृष्ट खालका बोर्डिङहरू चाहिँ छन्। अनि समग्र मूल्याङ्कन गर्दाखेरि मैले जुन बोर्डिङमा मेरा छोराछोरी पढाएको छु त्यो बोर्डिङका टिचरहरू मलाई मेहनती लाग्छ। किनभने उहाँहरूले पढाउने एउटा जुन शैली छ, मेरो यतापट्टि बस्नेले चाहिँ यहाँ मध्येको सबभन्दा राम्रो विद्यालय भनेर पढिरहेको छ। त्यहाँको विद्यार्थीले टिचरले पढाएको पनि मैले देखेको छु र मेरो बच्चा बच्चीलाई पढाउने टिचरले पढाएको पनि देखेको छु। त्यसो हुँदा मैले यहाँलाई आरोप लगाउन खोजेको होइन, यहाँले गर्नुभएको छैन भन्न खोजेको छैन। यहाँले एकदमै मेहनत गर्नुभएको छ, गाह्रो छ। अब सरकारी विद्यालयमा नै विद्यार्थी तान्नका लागि गाह्रो छ। धेरैहरू मान्छेहरू सहर बजारतर्फ त्यसपछि बोर्डिङतर्फ बढी आकर्षित भइरहेको सन्दर्भमा यो तपाईँहरूले त्यस्ता विद्यार्थीलाई आकर्षित गर्ने विषयमा पक्कै पनि चुनौतीको विषय हो। यद्यपि यहाँहरूले जुन प्रस्तुति गर्नुभएको छ त्यसबाट चाहिँ यहाँहरूले सोचेअनुसारको त्यही रोडम्यापलाई चाहिँ त्यसैलाई फलो गर्दै चाहिँ यो हाम्रो पूर्व योजनालाई पछ्याउँदै त्यसले भनेका कुराहरू चाहिँ क्रमशः कार्यान्वयन हुँदै जाउँ। अनुगमन र मूल्याङ्कनको पक्षमा पनि त्यही अनुसार अगाडि बढ्दै जाओस्। नगरपालिकाको तर्फबाट यो नगरकै एकदम नमुना विद्यालयको रूपमा बनाउन सकौँ, हामी सबैजना हामी टिम मिलेर यो काम गरौँ भन्ने यहाँलाई शुभेच्छा शुभकामना दिँदै यो चाहिँ तपाईँहरूको पूर्व योजनाको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सरकारले
अहिले लागू गर्न खोजिरहेको छ अथवा ल्याएको छ, यदि यो सफल हुने हो, व्यावहारिक हिसाबमा यो सफल हुने हो भने हामीले खोजे जस्तै साँच्चै एउटा नमुना कार्यक्रम नै हुने थियो। अब यो कति सफल हुन सक्छ त, यो हाम्रो लागि पनि एउटा परीक्षणको विषय भइरहेको छ। र योभन्दा अगाडि कहिलेदेखि यो योजना सुरु भयो मलाई अलिकति म कन्फ्युज भएँ। जस्तो अहिलेको वर्तमान अवस्थामा नै अब 2-3 वर्ष अगाडिदेखि नै यो योजनाको जुन अवधारणा हो त्यो अनुसार यो लागू भएको हो कि अलि अगाडिदेखि हो? कसैले यस्तो किसिमको एउटा विद्यालय सुधार गृह योजना बनाएर काम गरेको विद्यालय र 4-5 वर्ष यसको योजना अनुसार काम सम्पन्न गरेको विद्यालयमा कस्तो किसिमको रिजल्ट आएको थियो, त्यस्तो केही हामीलाई पनि अनुभव थियो कि कहीँ कतैको? त्यो भइदिए अझ राम्रो पनि हुने थियो। तर अहिले जुन किसिमले प्रस्तुति भइरहेको छ, मैले पनि अब यो प्राविधिक हिसाबमा अन्य हिसाबले मैले यसमा केही कुराहरू भन्न सक्दिनँ हैन। तर यो एउटा साँच्चै विद्यालय सुधार गृह योजना हैन, नमुना विद्यालय सुधार गृह योजना जुन छ यो एउटा हाम्रो अहिले म्याग्दी जिल्लाको 2टा पालिकामा लागू भइसक्यो। लागू त हाम्रो पनि सुरु भएको रहेछ हैन, तर गृह योजना मात्रै अब तयार, लगभग यसको तयार भइसकेको अवस्था। र अब त्यो गृह योजना अनुसार हामीले नमुनाको रूपमा साँच्चै बेनी नगरपालिकाको 10वटा वडा छ, एउटा विद्यार्थीको जुन किसिमको घनत्व हो त्यसलाई हेर्ने हो भनेदेखि सङ्ख्यात्मक हिसाबमा सायद बेनी नगरपालिका भन्दा धेरै विद्यार्थी सङ्ख्या भएका अरू पालिकाहरू छैन पनि होला। र यो सदरमुकामको नजिक यो विद्यालय अहिले हामीले जुन किसिमले योजना प्रस्तुत गरिराखेका छौँ त्यो ढङ्गले सही हिसाबबाट हामीले यो विद्यालयलाई हाम्रो योजना अनुसार सञ्चालन गर्न सक्यौँ भनेदेखि अघि सरले यहाँको विद्यार्थी सङ्ख्या 293बाट 700 पुर्याउनु त अलि असम्भव हुन्छ कि जुन कुरा गर्नुभएको छ, मैले त्योभन्दा अझ बढी हुन्छ मेरो कल्पना है। किनभनेदेखि यहाँदेखि अर्सुङ्गी जामनाखाको माथि जाने भनेको कति डिस्टेन्स छ र? अहिले त एकदम नजिकको कुरो हो, घर पाएको हो भनेदेखि हामीले त्यो विद्यालयलाई सही हिसाबले अगाडि लैजान सक्यौँ भनेदेखि अभिभावकले त्यो विद्यालयको जुन अघि नै हामीले भिजनहरू उद्देश्यहरू सबै हेऱ्यौँ नि हैन, त्यो अनुसार बुझेर अगाडि जाने हो भने विद्यार्थी सङ्ख्या पनि त्यही हिसाबले अगाडि बढ्नेछ। र हाम्रो नगरपालिकाको एउटा साँच्चैको नमुना विद्यालय बन्न सफल हुनेछ। यो किसिमको जुन योजना बनाएर जामनाखाको माविले यो एउटा कार्यक्रमलाई अगाडि ल्याएको छ, म विशेष गरेर विद्यालय परिवारलाई नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र हामी पनि आफ्नो ठाउँबाट सहयोग गर्नको लागि, हामी साथ सहयोगको लागि पछि छौँ भन्न पर्यो। र यो कार्यक्रमको एउटा के भनौँ त्यो नीति अनुसार पनि हामीले सहयोग त गर्नै पर्ने देखियो होइन, स्वीकृति दिने पनि हामी नै अनि अनुगमन गर्ने पनि भनिहालियो भनेदेखि हामी पनि यो कार्यक्रमसँग एकदमै आबद्ध हुनुपर्ने नै रहेछ। र यो विद्यालय जुन किसिमको एउटा नमुना विद्यालय बनाउने जुन गृह योजना आज प्रस्तुत भएको छ त्यो योजनालाई कार्यान्वयनको बाटोमा पनि त्यही ढङ्गले सफल ढङ्गले हामी कार्यान्वयन गर्न सकौँ, म यो शुभकामना सहित यो कार्यक्रम जुन तयार गर्नुभएको छ म विद्यालयलाई पुनः धन्यवाद दिँदै मेरो छोटो भनाइलाई पनि यही अन्त्य गर्ने
धन्यवाद धन्यवाद बेली नगरपालिका। जमुना खर्क माध्यमिक विद्यालयका प्रधानाध्यापक सुभाष सरलाई आज जमुना खर्क माध्यमिक विद्यालयले आफ्नो विद्यालयको नमुना विद्यालय गुरु योजनाको एउटा खाका प्रस्तुत गर्ने सन्दर्भमा यो कार्यक्रमको आयोजना हुन गइरहेको छ र यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जमुना खर्क माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय बेली नगरपालिकाका नगर प्रमुखज्यू, बेली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, बेली नगरपालिकाको प्रशासनिक प्राविधिक र शिक्षा शाखाका जिम्मेवार सबै सरहरू, जमुना खर्क माध्यमिक विद्यालयको सर लगायत अरू सबै सरहरू, पत्रकार महासङ्घको जिल्ला शाखाका सदस्यज्यू लगायत उपस्थित सबै हाम्रो शिक्षा विकास समन्वय इकाइको प्रतिनिधि म्याडम पनि आउनु भएको छ, लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त जमुना खर्क माध्यमिक विद्यालयले धेरै मेहनत गरेर आफ्नो नमुना विद्यालय गुरु योजना चाहिँ प्रस्तुत गर्नुभएको छ। यस सम्बोधनको क्रममा हाम्रो सामाजिक विकास शाखाको चाहिँ अध्यक्ष र वडा नम्बर 4 को वडा अध्यक्ष यहाँ हुनुहुँदैछ। म त बाहिरिसक्नुभयो जस्तो लाग्छ, म उहाँलाई पनि सम्बोधनमा जोड्न चाहेँ। र यो चाहिँ गुरु योजना धेरै मेहनत गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लाग्छ। र यसमा उहाँहरूले चाहिँ भौतिक संरचनादेखि लिएर यहाँको शैक्षिक गुणस्तर कसरी राम्रो बनाउन सकिन्छ, सबैभन्दा राम्रो बनाउन सकिन्छ, र कसरी चाहिँ विद्यार्थीहरूलाई आकर्षण बढाउन सकिन्छ, कसरी अभिभावकहरूको आकर्षण बढाउन सकिन्छ, यी सबै कुराहरूलाई चाहिँ दूरदृष्टि राखेर मध्यनजर राखेर यो प्लानिङ गर्नुभएको छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ यो फेरि कुनै पनि चिजको चाहिँ असम्भव भन्ने चिज हुँदैन, यो सम्भावनाभित्र पनि छ। र मैले देखेको विभिन्न विद्यालयहरू, जिल्लाका विभिन्न सन्दर्भमा विभिन्न विद्यालयहरूमा जाँदाखेरि एउटा कुरा, कतिपय विद्यालयहरूमा धेरै सम्भावना भएर जग्गा कमी भएको देखिन्छ। तर मैले आज मात्रै जानकारी पाएँ उहाँहरूको जग्गा पनि प्रशस्तै रहेछ। जग्गा केही छ भन्ने त जानकारी थियो, तर हामीले सोचेभन्दा धेरै चाहिँ आवश्यक चाहिँ जग्गा पनि उपलब्ध रहेछ। यो पनि एउटा प्लस पोइन्ट हो भन्ने मलाई लाग्छ। र अब यी सबै कुराहरू हेर्दाखेरि सम्भावना छ, उहाँहरूले चाहिँ प्लानिङ चाहिँ जे गर्नुभएको छ यो चाहिँ छ। र यसको पछाडि सम्भावनाको सँगसँगै अब चुनौतीहरू पनि धेरै छ। अब ती चुनौतीहरूलाई हामीले कसरी सामना गर्ने, कसरी पार गर्ने भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले अब पहिलो कुरा त यो यत्रो ठुलो चाहिँ प्लानिङ गर्दाखेरि बजेटको सुनिश्चितता पनि हुनुपर्ने हुन्छ। बजेटको सुनिश्चितता चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकारी सरले भन्नुभयो, तपाईँको नेपाल सरकारले कति दिने, प्रदेश सरकारको त्यहाँ कति सहभागी हुने। अब हाम्रो बेनी नगरपालिकाभित्रकै महत्त्वपूर्ण विद्यालय हुनाले नगरपालिकाको कति सहभागिता हुने, अन्य क्षेत्र पनि हुनसक्छ, अन्य क्षेत्रको पनि हामीले कसरी गर्ने भन्ने कुरा अलिकति त्यो बजेटको भोल्युम अलिक ठुलै हो कि भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब त्यो बजेटको सुनिश्चितता गरेर हामी अगाडि बढ्दाखेरि त्यो सम्भावनाहरू छ। अब त्यसको लागि चाहिँ अब अहिले जस्तो कि 293 विद्यार्थी सङ्ख्याबाट 731 विद्यार्थी पुर्याउने 5 वर्षमा भनेर लक्ष्य लिएको छ। अब त्यसलाई पनि हामीले त्यति भने जति नपुगी नजिक चाहिँ पुग्न सकिन्छ, नजिक पुर्याउन सकिएला भन्ने अब काम गर्दै जाँदाखेरि अब चाहिँ त्यसको चाहिँ लर्निङ, डुइङ एन्ड लर्निङ पनि हुँदै जान्छ, पहिलो दोस्रो तेस्रो वर्ष हुँदै जान्छ भन्ने मलाई लाग्छ एउटा कुरा। अर्को कुरा, +2 साइन्सको कन्सेप्ट पनि विद्यालयले राखेको छ। तर मलाई के लाग्छ भने मेरो सुझावको रूपमा के छ भने यही नगरपालिकाभित्र प्रकाश माध्यमिक विद्यालयले +2 सञ्चालन गरिसकेको सन्दर्भमा +2लाई त्यसैबाट चाहिँ गुणस्तरीय बनाउने, अर्को कुनै नयाँ प्राविधिक धारसँग जोड्ने हो कि जस्तो गलेश्वर मावि तोरीपानीले इन्जिनियरिङ चाहिँ फ्याकल्टी प्राविधिक धार सञ्चालन गरेको छ भने हामीले अब त्यो भन्दा र यो भन्दा +2 साइन्सको कुरा भन्दा अर्को कुनै प्राविधिक धारसँग अलिकति चाहिँ जोडेर गर्दाखेरि अझ बढी चाहिँ आकर्षण बन्न सक्छ कि भन्नेतर्फ पनि ध्यान पुर्याउन सकियो भने होला भन्ने मलाई चाहिँ लाग्छ। तर अब अहिले यो चाहिँ विद्यालयहरू, खास गरेर हाम्रो सामुदायिक विद्यालयहरू धेरै कुराहरूले समस्याग्रस्त नै छन्, विभिन्न खालका चाहिँ समस्याहरू अवस्थित पनि छन्। अब त्यो समस्याहरूलाई
मलाई लाग्छ अब त्यो एउटा लक्ष्य लिएर अगाडि बढिसकेपछि जे चाहिँ आज प्रेजेन्टेसन हो त्यही ठाउँमा नपुगे पनि हामी नजिक नजिक चाहिँ पुग्न सकिन्छ। यसमा चाहिँ मलाई लाग्छ अब नगर प्रमुख मेयर साहबले पनि चाहिँ यहाँ राखिसक्नु भएको छ। अब नगरपालिकाको आफ्नो दायित्व पनि हो र हामी यसमा चाहिँ सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको छ। अब भोलि त्यसमा प्रदेशको पनि प्रदेश सरकारको पनि ध्यान आकर्षण होला र सङ्घीय सरकारको पनि होला भन्ने मलाई लाग्छ। र मेरो जानकारीमा के छ भन्दाखेरि जस्तो म्याग्दीमा सङ्घीय सरकारले भनौँ वा नेपाल सरकारले भनौँ अब 3टा विद्यालयहरू चाहिँ नमुना विद्यालयको रूपमा अगाडि सारेको छ। एउटा चाहिँ ज्ञान प्रकाश मावि दाना, एउटा मङ्गला मावि चाहिँ बागिया चौक, एउटा चाहिँ हाम्रो जामनगरको मावि। 3टा विद्यालय यो विद्यालयभन्दा अझ 1 वर्ष अगाडि हुनुपर्छ। एक शैक्षिक सत्र अगाडि चाहिँ ती 2टा विद्यालयहरू पनि त्यहाँ अगाडि बढेर केही कार्यक्रमहरू गतिविधिहरू चाहिँ खास गरेर अहिले त्यहाँ अरू चिजहरूभन्दा भौतिक संरचना बनाउने र भौतिक संरचनाभित्र पनि अहिले त्यहाँ ती विद्यालयहरूले मेरो अनुभवमा के छ भने छात्रावास निर्माण गर्ने र छात्रावासमै बसोबास गर्ने व्यवस्था गर्न सकियो भने विद्यार्थीहरू पढाउन सकिन्छ र अनि त्यसपछि विद्यालयको शैक्षिक गुणस्तर उठाउने कुरा छ गर्न सकिन्छ भन्ने उहाँहरूको पनि छ। मलाई लाग्छ हाम्रो जामनगरको माध्यमिक विद्यालयले र उहाँहरूले चाहिँ अलिकति त्यति यसरी चाहिँ अलिकति गहिरिएर चाहिँ प्लानिङ गरेर गुरुयोजनै बनाएर त्यति धेरै सामाजिक प्लानिङ त गर्नुभएको छ होला। व्यवस्थापन समितिले निर्णय गर्ने, गाउँपालिकासँग समन्वय सहकार्य गर्ने काम त त्यहाँ पनि भएको छ। त्यहाँको शिक्षा शाखाले पनि केही अग्रसर देखाएको छ। तर चाहिँ यो चाहिँ जामनगरका माध्यमिक विद्यालयले अलिकति यसलाई चाहिँ गहिरो रूपमा नै अध्ययन गरेर सबै कुराहरूको चाहिँ विश्लेषण गरेर चाहिँ यो चाहिँ प्लान चाहिँ तयार गरेको छ। अब यसैसँग जोडेर प्रदेश सरकारले पनि मलाई लाग्छ सिवाङ मावि सिवाङ र अनि त्यसपछि यो सिक्खा मावि सिक्खालाई पनि फेरि प्रदेश सरकारको नमुना विद्यालय भनेर हाम्रै म्याग्दीभित्र पनि चाहिँ त्यो पनि गरेको छ। र अब अहिले त्यो योजनाहरू फेरि कता कता चाहिँ बजेटको अभावले अलपत्र परेको ठेक्का लगाइसकेको योजनालाई पनि क्रमागत बजेट प्राप्त नभएर यी 2टै विद्यालयहरू चाहिँ अब अहिले हारगुहार गरिराख्नु भएको, हामी त अप्ठ्यारोमा पऱ्यो, काम सुरु गऱ्यो, अलपत्र पर्ने हो भन्ने कुरा पनि सुन्न आएको छ। त्यो प्रदेश सरकारले पनि त्यो बजेट ती 2टा विद्यालयलाई पनि नमुना विद्यालय बनाउने कुरा छ। अब यसै गरेर अब मलाई लाग्छ जिल्लाभरि नै जामनगरका माध्यमिक विद्यालय जस्तो हरेक स्थानीय तहमा कम्तीमा चाहिँ एउटा नमुना विद्यालय हरेक स्थानीय तहमा गर्न सकियो भने यो एउटा कुरा के पनि रहेछ भन्दाखेरि एउटा प्रतिस्पर्धाले पनि चाहिँ एउटा विद्यालय राम्रो हुँदा बित्तिकै अर्को विद्यालयलाई पनि बाध्यता हुन्छ। अब यसलाई कस्तो कतिपय विद्यालयले संस्थागत विद्यालयलाई नकारात्मक दृष्टिकोणले हेर्नुहुन्छ, मैले सकारात्मक रूपमा हेर्ने गरेको छु। यस अर्थमा सकारात्मक हो कि तपाईँको चाहिँ यो संस्थागत विद्यालयले राम्रो गरेको कारणले अब होइन हाम्रोमा हामीमाथि पनि प्रश्न उठ्यो है भनेर चाहिँ तपाईँको चाहिँ सामुदायिक विद्यालयहरू पनि राम्रो गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हुन्छ। त्यस्तै जस्तो अब हरेक स्थानीय तहमा कुनै एउटा न एउटा सामुदायिक विद्यालयलाई चाहिँ हामीले नमुना बनाउन सक्यो भने अरू विद्यालयलाई पनि त्यसको चाहिँ प्रेसर क्रिएट हुँदो रहेछ कि त्यहाँको अभिभावक, त्यहाँको शिक्षक, त्यहाँको चाहिँ विद्यार्थी, त्यहाँको समुदायलाई पनि चाहिँ एउटा प्रेसर क्रिएट हुँदो रहेछ। त्यसकारण चाहिँ यो यसले पनि मलाई लाग्छ बेनी नगरपालिकाका अरू विद्यालयहरूलाई पनि राम्रो बनाउन राम्रो गर्नको लागि चाहिँ एउटा प्रेरणाको चाहिँ स्रोत बन्न सक्छ भन्ने कुरा म जोड्न चाहन्छु। अर्को कुरा अहिले सिडिओ साहबले भन्नुभयो यो त्रिपक्षीय भनिन्छ। मेरो बुझाइमा चाहिँ म पनि थोरै शिक्षण पेसामा 8-10 वर्ष शिक्षण पेसामा रहँदाखेरि के लाग्थ्यो भने विद्यालय राम्रो गराउनको लागि शिक्षक, विद्यार्थी र अभिभावकले चाहिँ भयो भने राम्रो हुन्छ भन्ने हामीमा कन्सेप्ट थियो। मेरो अहिले बुझाइ के छ भने हुन त म गलत पनि हुन सक्छु, अहिले तपाईँको समुदाय वा सरोकारवाला भनौँ चौथो पक्षको आवश्यक छ। हेर्नुहोस् विद्यालय राम्रो बनाउनु चौथो पक्ष पनि जोडिनुपर्छ। अभिभावकले पनि राम्रो बनाउनुपर्छ, आफ्नो बच्चालाई नराम्रो भन्नुहुन्न, सरहरूले पनि राम्रै, विद्यार्थीहरू पनि अब होला एकाध विद्यार्थीहरू चाहिँ त्यस्तै खालको गलत प्रवृत्ति भएर अथवा सङ्गतले बिग्रेला र पढ्नकै लागि जानुहुन्छ। तर एज ए होल सोसाइटीको धारणा के छ त, आफ्नो विद्यार्थी त्यहाँ चाहिँ नभए पनि आफ्नो अभिभावक नभए पनि सोसाइटीले पनि के रियलाइज गर्नुपर्छ नि यो विद्यालय राम्रो बनाउनुपर्छ है, यो विद्यालयमा चाहिँ कमी कमजोरी छ, यो चाहिँ सुधार गर्नुपर्छ है। अथवा सोसाइटी मात्रै होइन अन्य सरोकारवाला भन्नाले होइन हाम्रो वडापालिका, नगरपालिका लगायत यो पक्ष पनि अब नगरपालिकाको त आफूले चाहिँ तपाईँको चाहिँ नगरपालिका वडापालिकाको त अब जिम्मेवार नै बनिसक्यो। त्यसमा होल सोसाइटीको पनि चाहिँ भूमिका चाहिँ प्रभावकारी हुनुपर्दो रहेछ। त्यसो भयो भने मात्रै विद्यालयहरू राम्रो हुन्छ, विद्यालयप्रतिको चाहिँ धारणा चाहिँ सकारात्मक हुन्छ भन्ने चाहिँ लाग्छ। त्यसो भएको हुनाले अब अहिले जुन चाहिँ यो प्रस्तुत गर्नुभयो यसको लागि चाहिँ म जामनगरका माध्यमिक विद्यालय यो हाम्रो पनि सिकाइयो भन्ने मलाई लाग्छ। किनभने कतिपय ठाउँमा जाँदाखेरि
हामीले पनि यस्तो खालको चाहिँ जस्तो सुझाव अलिकति तपाईँहरूले चाहिँ यसलाई डिपली स्टडी गरेर अध्ययन गरेर तपाईँहरूले चाहिँ सबै कुराहरूलाई चाहिँ सूचाङ्कहरूलाई चाहिँ विश्लेषण गरेर मात्र योजना चाहिँ बनाउनुहोस् भन्ने कुरामा चाहिँ सुझाव दिनको लागि पनि यो हाम्रो पनि हामी सबैको लागि पनि सिकाइयो भन्ने कुरा म राख्दै फेरि पनि यो विद्यालयले जुन चाहिँ लक्ष्य लिएको छ नमुना विद्यालय बनाउने जुन लक्ष्यका साथ जुन गुरु योजना प्रस्तुत गरेको छ यो चाहिँ आफ्नो लक्ष्यमा पुग्न चाहिँ सफल होस् र हामीले हाम्रो ठाउँबाट चाहिँ एउटा जनप्रतिनिधि हुन होस् या जनप्रतिनिधि बाहिर होस् हाम्रो तर्फबाट चाहिँ हुन सक्ने सहकारी समन्वय सहजीकरणको लागि हामी चाहिँ व्यक्तिगत रूपमा सामाजिक रूपमा संस्थागत रूपमा पनि सधैँ जिम्मेवार रहने र यहाँसँग हातेमालो गर्ने कुरा राख्दै फेरि पनि विद्यालयको चाहिँ उत्तर प्रगति र सफलताको शुभेच्छा र शुभकामना भन्न चाहन्छु। धन्यवाद। नगरपालिका प्रमुखजी, नगरपालिका कार्यकारी अधिकारी, शिक्षा प्रमुखजी, नगरपालिका शिक्षा प्रमुख र यहाँ उपस्थित सम्पूर्णमा म र विद्यालयको तर्फबाट नमस्कार गर्न चाहन्छु। हाम्रो विद्यालय नमुना विद्यालयमा छनौट भइसके पश्चात हामीले नमुना विद्यालयको निर्देशिका नोम्स अनुसार हामीले गर्नुपर्ने कामहरू गर्दै आयौँ। यो काम स्थानीय सरकारसँग गर्नुपर्ने गृह योजनाको डकुमेन्ट्री स्थानीय सरकारसँग गर्नुपर्ने थियो, हामी नगरपालिकाभित्रै गर्नुपर्ने भएको भएर आज हामीले हजुरहरूलाई यहाँ देखाउन पुगेका हौँ। नमुना विद्यालयमा हामी छनौट भइसकेपछि हामीले गर्नुपर्ने कामहरू थुप्रै थिए। हामी केही समय कोरोनाको कारणले ढिला हुँदै गर्दा पनि हामी यहाँसम्म आइपुगेका छौँ। अब त्यसलाई हामी तपाईँहरूको सल्लाह सुझाव र दिनुभएको सल्लाह सुझाव सँगसँगै सहयोगको अपेक्षा नगरपालिकासँगको सहयोगको अपेक्षा सँगसँगै हामी यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा राख्दै यो गृह योजनाको डकुमेन्ट प्रस्तुतिकरणको कार्यक्रम यही समयमा घोषणा गर्नेछु।